Bagmati Corridor Project हामीले पछिल्लो समयमा चाहिँ कुपन्डोल टेकु स्थानको चाहिँ अपडेट देखायौं तर अहिले भने हामी छौं यो गौरीघाट काठमाडौँ नजिकै पशुपति देखि अलि तल यो गौरीघाट भन्ने ठाउँ हो र यहाँ पनि Bagmati Corridor परियोजनाको ब्युटिफिकेसन काम अघि बढिरहेको छ र सो क्रममा हामी आज यस भिडियोमा चाहिँ गौरीघाटबाट माथि मक्कलबारी जोरपाटीसम्म भनौँ जोरपाटीसम्मको विभिन्न दृश्यहरू देखाउनेछौँ र आउँ हेरौँ Bagmati Corridor प्रोजेक्ट अन्तर्गत यस खण्डमा कस्तो काम भइरहेको छ र हामी अहिले देख्न सक्छौँ यस खण्डमा चाहिँ यो दुबो लाउनका निम्ति यहाँ चाहिँ माटोहरू समाउने काम भइरहेको छ यता सडक भने पिच भएको छैन र पहिला पिच भएको सडक हो यो पछि पानीले बिगारेको थियो अहिले चाहिँ गिटीको थुप्रोहरू हामी राखेको देख्न सक्छौँ यो Bagmati Corridor सडकमा भने अब यो छिट्टै गिटीलाई चाहिँ समाएर कम्प्रेस गरेपछि मात्रै बल्ल पिचको काम अघि बढ्नेछ तर अहिले भने हामी देख्दैछौँ Bagmati Corridor परियोजना अन्तर्गत ब्युटिफिकेसनको काम भइरहेको छ ग्रिनरीको काम भइरहेको छ रुख बिरुवाहरू पहिले रोपिएको थियो तर अहिले चाहिँ यो माटोहरू समाएर अब दुबो रोप्नका लागि तम तयारी गरिरहेछ र हामी देख्न सक्छौँ यस्तो छ अहिलेको दृश्य Bagmati Corridor प्रोजेक्टको भिडियो हामीले समय समयमा देखाउने गरेका छौँ यो प्रोजेक्ट चाहिँ एकदम बहुप्रतीक्षित प्रोजेक्ट हो यसले चाहिँ काठमाडौँको सौन्दर्यतालाई माथि मात्र लाने होइन बल्कि हामीले चाहिँ खोला नालालाई मठ मन्दिरलाई कसरी संरक्षण गर्नुपर्दछ अब आउने पुस्ताले चाहिँ यस्ता सार्वजनिक सम्पत्तिहरूमा चाहिँ कस्तो अभिभारा हुन्छ हाम्रो कस्तो चाहिँ रेस्पोन्सिबिलिटी हुन्छ भनेर चाहिँ यसले हामीलाई पाठ सिकाइरहेको छ सार्वजनिक सम्पत्तिको सदुपयोग गर्ने यसरी ठाउँहरू बनिसकेपछि आखिर हामीलाई नै त हो भोलिका दिनहरूमा हामीलाई एक्सर्साइज गर्न बस्न टहलिन घाम ताप्न विभिन्न क्रियाकलापहरू गर्न व्यायाम गर्न आदि यस्ता यसरी त सरकारले बनाइरहेको छ यसमा हामी किन सपोर्ट नगर्ने किन चाहिँ सरकारी सम्पत्तिको संरक्षण नगर्ने हाम्रो पनि जिम्मेवारी हो यसमा तसर्थ हामी पनि यस्ता सरकारले गरिरहेको काममा चाहिँ प्रोत्साहन दिएर अघि बढाउनुपर्छ विभिन्न विघ्न बाधाहरू चाहिँ ल्याउनु हुँदैन भन्ने चाहिँ हाम्रो भनाइ हो र हामी यहाँ देख्न सक्छौँ भर्खरै यो दुबोको विशेषहरू चाहिँ हालिएको छ र अहिले हालिसकेपछि यहाँ पानी पनि हामीले हालेको देखेका छौँ र समय समयमा यो हिउँदको समयमा चाहिँ पानी हालिसकेपछि बल्ल चाहिँ दुबो मौलाउने छ र हरियो र राम्रो देखिनेछ र अहिले नै यो ठाउँ धेरै नै राम्रो देखिसकिएको छ र उतापट्टि साइडमा पनि बाटो त बनेको छ तर अझै आलुपत्रे गर्न भने त्यो साइडमा पनि बाँकी नै छ अलि अगाडि देख्न सक्छौँ बागमतीको पानी तानेर जेनेरेटरबाट यहाँ चाहिँ दुबोमा पानी हालिँदैछ र यसरी दुबोलाई चाहिँ मौलाउन दिइराखिएको छ र यस्तो छ यहाँको दृश्य अहिले र गौरीघाटपछि हामी अहिले आएका छौँ जोरपाटी नयाँ बस्ती यो खोलाको बाटो भनेर पनि भनिन्छ
र सर्वेश्वर पनि भनिन्छ यो ठाउँलाई र हामी देख्दै छौँ यो नयाँ बस्तीदेखि अर्को साइडमा यता अहिले चाहिँ धमाधम काम भइरहेको छ बागमतीको तिरमा हामी देख्दैछौँ यहाँ कामदारहरूले चाहिँ पर्खाल लगाइरहनु भएको छ भने माथि पर्खालको माथि पिलरको ढिस्काहरूमा सजावट पनि गर्नुभएको छ र फलामको पोलहरू पनि हामी काम भइरहेको छ र अलि अगाडिसम्म जाउँ हामी यहाँको अवस्था कस्तो छ भनेर हामीले सधैँ जसो चाहिँ बागमती कोरिडोर अन्तर्गत कुकन्डोल टेकु थापाथली चाहिँ देखाइरहन्थ्यौँ तर आज भने बिल्कुलै नयाँ ठाउँमा र यस ठाउँमा कामले के कस्तो प्रगति गरिरहेको छ सो देखाइरहेका छौँ र सोही क्रममा अहिले हामी आएका छौँ जोरपाटी नयाँ बस्ती यहाँको अवस्था पनि हेरिहालौँ उतापट्टि काम धमाधम भइरहेको छ यतापट्टि यस्तो हरियाली छ र यता यो कुनामा भने अझै माटो समाएर चाहिँ दुबो रोप्ने काम अझै बाँकी छ र सो गर्नभन्दा अगाडि नै पनि यहाँ वृक्षारोपण पहिले गरिएको हुनाले धेरै राम्रो देखिएको छ र माथि उता कोठाटातिर जाने बागमती माथिको पुल पनि यही हो र यो पुल तरेर माथि गएपछि यता कोठाटार हाइट पुग्न सकिन्छ कोठाटारबाट तल पेप्सी कोला पनि पुग्न सकिन्छ हामी आइसकेका छौँ यो नारायणटार जोरपाटी स्थित बागमती नदीको पुलमा र हामीहरू यहाँ देख्न सक्छौँ कुन तीर्थमा जाने मनुज कहाँको जल लाने हो बागमतीमा फोहोर फाली पुण्य कसरी कमाउने हो भनेर चाहिँ यो अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको यसरी काठमाडौँले यस्ता पोस्टरहरू चाहिँ टाँसेको छ भनौँ यहाँ लेखेको छ यो उपत्यकावासी सबै दल बागमती सरसफाइ लगाउँ बल भनेको छ र अर्कोमा चाहिँ स्थानीय फोहोरको भारी स्थानीयकै जिम्मेवारी भनेको छ र यसरी विभिन्न चाहिँ सूचनाहरू मानिसहरूलाई सर्वसाधारणहरूलाई चाहिँ फोहोर नफ्याल्नु नदीनाला आफ्नो घर वरिपरिको मठ मन्दिरहरू सफा राखुन् हाम्रो जिम्मेवारी पनि हो भनेर चाहिँ यस्ता सूचनाहरू टाँसिएको छ आशा छ यो काठमाडौँमा बस्ने मानिसहरूको चाहिँ सचेतना आओस् उहाँहरूलाई पनि जानकारीमा होस् कि सार्वजनिक सम्पत्तिमा चाहिँ हामीले दुरुपयोग गर्न मिल्दैन जसरी हामीले आफ्नो घर वरिपरि सफा राख्छौँ घरभित्र बढार्छौँ मप लगाउँछौँ सफा गर्छौँ त्यसरी नै हाम्रो पनि त एउटा जिम्मेवारी हो आफ्नो घर वरिपरिको क्षेत्रमा सरसफाइ गर्ने सबैजना मिलेर चाहिँ सरसफाइ गर्ने र यदि सरकारले सरसफाइ गरेको छ भने होस्टेलमा हैँसे मिलाउने र फोहोरलाई चाहिँ यसरी नदीमा नफाल्ने यति मात्रै गरियो भने पनि बागमती चाहिँ धेरै सफा हुनेछ र जोरपाटी स्थित यो मकलबारी भन्ने ठाउँमा यसरी चाहिँ यहाँ भोलिन्टियर युवा समूहले चाहिँ झाडीहरूलाई चाहिँ आगो लगाएर चाहिँ सरसफाइ गर्नुभएको छ र यो स्थान हो मकलबारी जोरपाटी यहाँ चाहिँ लामा लामा झाडीहरू थियो पहिला र अहिले चाहिँ झाडीहरूलाई कटान गरेर यसरी चाहिँ आगो लगाउनु भएको छ र नदी किनारलाई चाहिँ सरसफाइ गर्नुभएको छ यस्तै हो यो हामीले भिडियोमा उदाहरण दिएको हाम्रो जिम्मेवारी पनि हो नदीनालाहरू संरक्षण सफा गर्ने नदीनालाहरू मठ मन्दिरहरू संरक्षण गर्ने हाम्रो पनि जिम्मेवारी हो यसरी मकलबारी क्षेत्रमा चाहिँ यहाँ चाहिँ आज सरसफाइ भइरहेको छ र हामी देख्न सक्छौँ अहिले यो क्षेत्र चाहिँ अलि झाडीमुक्त भएको छ